अब आज हुनु त तपाईँहरूले पनि एउटा कमेन्टबाट भर्खर नोटिफिकेसन आयो यो पञ्चायतको लागि मैले बार बार गभर्मेन्टलाई डिमान्ड गरिरहेको थिएँ पञ्चायत इलेक्सन हुनुपर्छ भनेर अनि अस्तिको भिजिटमा पनि हाम्रो रिभ्यू मिटिङमा पनि चिफ सेक्रेटरीसँग पञ्चायतको लागि जुनै पनि टायर होस् पञ्चायत इलेक्सन हुनुपर्छ पञ्चायतमा धेरै हाम्रो पञ्चायती व्यवस्था कल्याप्स हुँदाखेरि इम्प्लोइमेन्टदेखि लिएर धेरै कुरामा हामी पछाडियौँ र 20 दिन अगाडि वेस्ट बङ्गालको डल्लै डिस्ट्रिक्टमा यो पञ्चायतको डिलिमिटेसन नोटिफिकेसन निक्लियो र जिटिएको क्षेत्रमा चाहिँ दुईवटा डिस्ट्रिक्टमा डिलिमिटेसनको जुन छुटियो त्यसपछि फेरि मैले चिफ सेक्रेटरी स्वयंलाई फोन गरेर अनि चिठी पनि हामीले चिठी पनि पठायो र ओभर द फोनमा पनि मैले बात भएर हामी पनि वेस्ट बङ्गालभित्रै पर्छौँ र हाम्रो चाहिँ किन डिलिमिटेसन छुट्यो तपाईँहरूसँग अस्ति कुरा गरेको थिएँ भन्दाखेरि उहाँहरूको अब जिटिए र वेस्ट बङ्गालको गभर्मेन्ट एउटा उहाँहरू टेक्निकल चिजहरू धेरै छ म यसमा हामी स्टडी गर्दैछौँ र यो चिजलाई टेक्निकल चिजहरू हामी हेरेर तपाईँहरू नोटिफिकेसन निकाल्छौँ भन्नु भएको थियो र आज बहुत वर्ष बाद जिटिए एरियामा अब पञ्चायतको डिलिमिटेसन हुने नोटिफिकेसन निक्लियो अनि सायद 19 सेप्टेम्बरभित्रमा डिलिमिटेसन सक्नुपर्छ भन्ने एउटा आएको छ अनि यसको पछाडि फेरि इलेक्सन हुन्छ र अब म जति पनि कमान बस्तीको मानिसहरूलाई तपाईँहरूलाई बधाई दिन चाहन्छु तपाईँहरूकोमा अब एउटा डेमोक्रेसीको प्रोसेस सुरु भयो कमान बस्तीमा किन म्युनिसिपालिटी मात्रै एउटा म्युनिसिपालिटीको सहुलियत पाइरहेको थियो भने कमान बस्तीतिर यो चिजले वञ्चित थियो अब ब्लकमा हाम्रो एउटा प्रतिनिधि जानु पाउँदैन थियो प्रतिनिधि थिएन आफ्नो जग्गाको चिज इलेक्टेड मेम्बरले पञ्चायत मेम्बरले पञ्चायत प्रधानले भन्नुदेखि हामी वञ्चित थियौँ आफ्नै जग्गामा हामी वञ्चित दिएर बसेको थियौँ सिस्टमदेखि कल्याप्स थियौँ र मैले जहिले पनि भन्थेँ म सिस्टमेटिक पहाड बनाउँछु भनेर यही सिस्टम्सहरू मैले बिस्तारै बिस्तारै एडप्ट गर्दै जानुपर्छ र अझै यस्तो सिस्टम्सहरू धेरै बनाउनु छ हामीलाई र म यहाँ प्रेसको माध्यमबाट गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई पनि धन्यवाद दिन्छु सिएम म्याडमलाई पनि धन्यवाद दिन्छु चिफ सेक्रेटरीलाई पनि धन्यवाद दिन्छु जो हामीले जुन एउटा सिस्टम बनाउनु खोज्दैछु त तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ जिटिए वासीलाई पनि र यस्तो सपोर्टको अझै पनि धेरै जरुरत छ र पञ्चायत व्यवस्था भनेको कमान बस्तीकोले धेरै वर्षदेखिको यो चिजलाई सोचेर पर्खेर बसेको थियो हेर्नुहोस् र एटलिस्ट अब यो उहाँहरूको पर्खाइको एउटा समाप्त आयो र उहाँहरूले एउटा आफ्नो हिसाबले आफ्नो गाउँलाई सजाउने एउटा मौका पाउनुभयो उहाँहरूले छानेको क्यान्डिडेट मेम्बर हुन्छ प्रधान हुन्छ यो सबै कुरो उहाँहरूले आफ्नो हिसाबले आफ्नो गाउँ सजाउने एउटा मौका पाउनुभएको छ र सबैलाई तपाईँहरूलाई कमान बस्तीका जति पनि पञ्चायती व्यवस्था बस्तीका हाम्रो दाजुभाइ दिदीबहिनीलाई म तपाईँहरूलाई बधाई पनि दिन्छु अनि वेस्ट बङ्गाल गभर्मेन्टलाई अनि सिएम म्याडमलाई यहाँबाट म यो प्रेस माध्यमबाट धन्यवाद पनि दिन चाहन्छु। एमके समाचार।